नमस्कार अनि हार्दिक स्वागत श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रममा तपाईसँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुलाई लिएर आज पनि उपस्थित भएको छु। मेरो नाम हो पवन। आज तपाईको टेलिफोन कल हामी लिन सक्ने छैनौं किनभने आज पनि हामीले रेकर्ड गरिएको अन्तर्वार्तालाई प्रसारण गर्न गइरहेका छौं। आज हामीले प्रसारण गर्न लागेको अन्तर्वार्ता विश्वको शक्तिशाली देश अमेरिकामा नेपाली समुदायको पनि बैंक होस् भनेर सपना देख्ने एकजना नेपालीको हो। झन्डै 6-7 वर्ष अघिदेखिको सपना अहिले भने साकार रूप लिइसकेको छ। एभरेस्ट फेडरल क्रेडिट युनियन लाई अमेरिकी केन्द्रीय सरकार अन्तर्गत नेशनल क्रेडिट युनियन एडमिनिस्ट्रेसनले बैंकिङ कारोबार सञ्चालनको अनुमति दिएपछि नेपालीहरूमा उत्साह पनि छाएको छ। अमेरिकन एक्सप्रेस, डिस्कभरी, भिजा कार्ड, मास्टर कार्ड जस्तै नेपालीले पनि अब आफ्नै क्रेडिट कार्ड प्रयोग गर्न पाउनेछन्। अमेरिकामा रहेका अन्य बैंकको तुलनामा एभरेस्ट फेडरलले सहुलियत दरमा निक्षेप संकलन, कर्जा प्रवाह, बचत, ब्याज, ऋण उपलब्ध गराउनेसँगै सजिलै क्रेडिट कार्ड पनि दिए भएपछि त्यहाँ रहेका नेपालीहरूमा उत्साह छाएको छ। बैंक खाता खोल्ने प्रत्येक नेपाली नाफाका साझेदार पनि हुने भएकाले पनि अब अमेरिकामा नेपालीले कामदारको मात्रै होइन मालिकको रूपमा पनि आत्मसम्मानको महसुस गर्न सक्ने सरकारवालाको भनाइरहेको छ। र आज हामी कार्यक्रम हेडलाइनर्समा एभरेस्ट फेडरल क्रेडिट युनियनका अध्यक्ष दिल्ली भट्टसँग कुराकानी गर्दैछौं। उहाँ न्यूयोर्कमा रहेको भट्ट ल एन्ड एसोसिएटका अटर्नी पनि हुनुहुन्छ। दिल्लीराज भट्टसँग गरेको कुराकानी आजको कार्यक्रम द हेडलाइन्समा हामी प्रस्तुत गर्नेछौं। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद। सबैभन्दा पहिला चाहिँ यो अब अहिले नयाँ जुन एभरेस्ट क्रेडिट युनियन बैंक भनेर जुन सुरु गर्नुभएको छ यसको यहाँ चेयरपर्सन पनि हुनुहुन्छ। यो कन्सेप्ट कहाँबाट आयो? किन त्यत्रो विधि बैंकहरू छन् अमेरिकामा, किन यो नै चाहियो? क्रेडिट युनियन भन्नाले यहाँको जस्तो क्रेडिट युनियन चाहिँ होइन है, यो बुझ्न पहिला जरुरी छ। यो 2018 मा फेडरल गभर्मेन्टले क्रेडिट युनियनलाई लाइसेन्स दिने क्रेडिट युनियनमा हामी मात्र एउटा मात्रै हो नेपालीहरूको लागि। यो के हो भन्दाखेरि नेपाली भाषा बोल्नेहरूको लागि बैंकिङ कारोबार गर्न क्रेडिट कार्डहरूको कुरा, डेबिट कार्डको कुराहरू, चेक डिपोजिट, लोन लिने, चेक क्यास गर्ने, एटीएम युज गर्ने कम्युनिटी बैंक नै भन्छ यसलाई। अनि त्यसको नीड कस्तो भयो भन्दाखेरि यहाँ चाहिँ जति मान्छेहरूले तपाईको अकाउन्ट खोल्छन् र जति इन्डिभिजुअलहरूले डिपोजिट अथवा लोन लिन्छन् उहाँहरू यसको बेनिफिसियरी हो सबै। भोलि कम्पनीले क्रेडिट युनियनले बेनिफिट प्रॉफिट रिपोर्ट गर्यो भने अनि यी सबै भित्र बसेको मान्छेले आफ्नो खातामा राखेको पैसाको मेम्बरशिपको हिसाबले प्रॉफिट लिन्छन्। यहाँको जस्तै सडन मान्छेहरूले प्रॉफिट लिने माथि बोर्डमा बसेको अरूले नलिने भन्ने चाहिँ हुँदैन। कम्युनिटी बैंक भनेर कम्युनिटी बैंक द ओन्ली रिजन डिफरेन्स के छ यसको र मेन बैंकहरूको भने मेन बैंकहरूको चाहिँ शेयर होल्डर हुन्छन्। हेर्नुहोस् पब्लिकली लिस्टेड कम्पनी हुन्छ, यसको शेयर होल्डर भनेको मेम्बरहरू नै जसले डिपोजिट गर्छ, लोन निकाल्छ, प्रॉफिट चाहिँ यसैमा आउँछ। अर्को कुरा यसमा चाहिँ ट्याक्स चाहिँ गभर्मेन्टले लगाउँदैन हेर्नुहोस् प्रॉफिटमा, किनभने यो कम्युनिटीको हितको लागि खोलेको हो हैन। त्यो फाइदा डिफरेन्स यस्ता साना डिफरेन्सहरू थुप्रो छन्। तर बैंकिङ कारोबार गर्ने सिलसिलामा पैसाको ग्यारेन्टी हुन्छ। जस्तै यहाँ फेडरल गभर्मेन्टले हरेक बैंकमा $2,50,000 एमाउन्ट जसले राख्नु भएको छ त्यो चाहिँ फेडरली इन्स्योर्ड हुन्छ। सेम हामी कहाँ पनि इन्स्योर्ड हुन्छ हेर्नुहोस् यो क्रेडिट युनियनमा पनि। जस्तो बेनिफिसियरी चाहिँ नेपाली कम्युनिटी मात्रै हो त्यसको? यसमा अरू मान्छेहरूले चाहिँ डिपोजिट गर्न नपाउने गरेर बैंक खोलेको, खालि नेपाली कम्युनिटीलाई मात्रै। सबै 50वटा स्टेटमा नेपालीहरू रहेको हुनाले उनीहरूलाई फेसिलिटेट गर्नको लागि, उनीहरूलाई हेल्प गर्नको लागि नै यो बैंक इस्टाब्लिस भएको। किनभने अब सुरुमा मान्छेहरू जान्छन्, धेरै मान्छेहरूको इन्कम राम्रो हुँदैन, बिजनेस गर्न खोज्छन्, गाडीको लागि लोन चाहिन्छ, हरेक किसिमको लोनहरू हुन्छ, लोनको लागि क्रेडिट चाहिन्छ। अब त्यो क्रेडिट त बिल्ड कहीँ न कहीँबाट त हुनु पर्यो नि। त्यो चाहिँ हामीबाट अवश्य गर्न सुरुवात हुन्छ हेर्नुहोस्। अर्को कुरा के छ भने अमेरिकाभरिकै ट्रेन्ड हो, हाम्रो मात्र होइन। युएसमा जति पनि क्रेडिट युनियनहरू छन् तिनीहरूलाई चाहिँ ब्याज दर दिँदाखेरि चाहिँ सस्तोमा दिने, डिपोजिटमा चाहिँ बढी रिटर्न दिने चाहिँ चलन छ। किनभने यिनीहरू कमर्सियल होइनन्, यो कम्युनिटीकै बेनिफिटको लागि गरेको भएर जति पनि डिपोजिटहरू नेपाली स्पिकरै भएको भएर हाम्रो क्रेडिट युनियनमा चाहिँ इन्ट्रेस्ट चाहिँ लोमा दिने, क्रेडिट धेरै हाई रिक्वायरमेन्ट नहुने, ग्यारेन्टीहरू कम बस्दा पनि हुने। त्यो भएपछि के हुन्छ भने तपाईको भोलि गाडीहरू किन्दाखेरि सहुलियत ब्याज दर भयो, बैंकहरूमा खाता खोल्दाखेरि इजी प्रोसेस भयो,
क्रेडिट पनि त बिल्ड गर्नुपर्छ नि त। क्रेडिट कार्ड कसैले त सुरुमा ट्रस्ट गर्नु पर्ने, त्यो सबै हाम्रो कम्युनिटी ब्याङ्कबाट सुरु हुन्छ भन्ने हामीलाई लागेको भएर हामीले यो खोलेको। हाम्रो चाहना के छ भन्दाखेरि विदिन 5 इयर्समा 100 मिलियनको एसेट गर्ने भन्ने एउटा गोल लिइरहेछौँ। न्युयोर्कबाट सुरु गरेको छ अहिले फर्स्ट हेड अफिस चाहिँ। अब हामी अरू स्टेटमा पनि ब्रान्चहरू खोल्दै लाने भन्ने हाम्रो प्लान छ। हेरौँ अब के हुन्छ त्यसमा। यसमा चाहिँ भनेपछि जस्तो खातावाला भन्दा पनि यो चाहिँ ग्राहकको सङ्ख्या चाहिँ बढाउने हो कि के हो? ग्राहकको सङ्ख्या त जतिसुकै नेपालीहरू पनि यसमा खाता खोल्न पाउने भयो भनेपछि तिनीहरू नै हाम्रो ग्राहकहरू हो। त्यसमा चाहिँ जस्तो अब त्यो अमेरिकामा बस्ने चाहिँ लिगल नेप्लिजहरूले मात्रै पाउँछ कि अथवा यसमा लिगल भन्ने कुरै छैन। हेर्नुहोस् अब त्यो लोनलाई सिक्योर गर्नको लागि हामीले अरू कुनै के भन्छ तपाईँको ग्यारेन्टीहरू राख्न सक्छौँ। इलिगलले पनि ब्याङ्कमा खाता खोल्न पायो, ऋण पनि लिन पाउँछ त्यस्तै किसिमको हामीलाई कोल्याटर राख्न सकेको खण्डमा। यी सब प्रक्रिया त ब्याङ्किङ नै हुन्छ, तर इलिगलले पनि लिन पाउँछ नि, किन नपाउनु। एउटा सर्टेन एक्सटेन्टसम्म हामी नडुब्ने हिसाबले सेक्योर रहन्जेलसम्मको कुरा आयो। अब एज अ बिजनेस लयर तपाईँ होइन अब त्यसमा अलि यता पनि लाग्नु भएको छ जस्तो त्यसले चाहिँ भोलि पर्सि अब यो अघि भनौँ टार्गेट तपाईँले सेट गरिसक्नु भएको छ कि 5 वर्षमा यति गर्ने भनेर, त्यसले नेपाली कम्युनिटीले एउटा ठुलै अन्टरप्रेनरसिप सुरु गर्नु छ भनेर चाहिँ विश्वास लिन सक्ने आधारहरू देखेर नै यो सुरु भयो होला होइन? अफकोर्स। अब त्यसको त्यतातर्फ चाहिँ तपाईँहरू के छ भिजन? अब हेर्नुहोस् एक्ज्याक्ट डाटा नभए पनि अब तपाईँहरूले पनि सुन्नु भएको होला, कहिलेकाहीँ पढ्नु भएको पनि होला, देख्नु भएको पनि गएका मान्छेहरूले नेपाली कम्युनिटीहरू अब अमेरिकामा गएपछि खालि कोही बस्दैन। हेर्नुहोस् वाइफ हस्बेन्ड एडल्ट बच्चाहरू सबैले कुनै न कुनै काम चाहिँ गरिराख्नुपर्छ। हेर्नुहोस् धेरै वुमेनहरूले पनि के गरेको छ भने फिमेलहरूले हाउसवाइफ्सहरू जो नेपालमा थिए उहाँहरूले पनि एउटा बिजनेसहरू रन गर्नुभएको छ। जस्तै यो नेल सम्बन्धी, ब्युटी प्रडक्ट सम्बन्धी, स्पा सम्बन्धी थुप्रो छ, अनगिन्ती छ हरेक स्टेटमा। हेर्नुहोस् त्यस्तै मेलहरूको छ, ग्रोसरी स्टोरहरूदेखि लिएर ग्यास स्टेसनहरूदेखि लिएर कसैको एकाउन्टिङ फर्मदेखि लिएर तपाईँको प्रिन्टिङहरूदेखि हर किसिमको इन्डस्ट्रीमा चाहिँ नेपालीहरू इन्भल्भ भएको छन्। त्यसलाई ग्रो गर्नको लागि डाटा एक्ज्याक्टली मसँग छैन, बट वी हेभ अ लार्ज नम्बरमा चाहिँ छन्। हेर्नुहोस् है, त्यो तपाईँले सुनिराख्नु भएको हुन्छ कहिलेकाहीँ पनि थुप्रो नम्बरमा पनि बिजनेस गरेर कुनै मिलियनर नेपालीहरू पनि छन् त्यहाँ। अब यिनीहरूलाई त्यसलाई स्ट्रक्चर गर्दाखेरि साना बिजनेसम्यानहरूले ग्रो गर्दाखेरि त भोलि लोनै चाहिन्छ। लोन नभइकन त यहाँ पनि हुँदैन। अहिले तै पनि हाम्रो युएस र नेपालको इकोनोमीहरूको डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि त्यहाँ युएसमा मोस्टली क्रेडिट र ब्याङ्कको पैसामा कारोबार गर्छन्। अब यहाँ चाहिँ पेड हाउस क्यापिटल भन्ने चलन थियो अस्तिसम्म चाहिँ। अहिले त अब तपाईँको क्रेडिटमै लिने गरेको छ, ब्याङ्क फाइनेन्स नै गर्ने गरेको छ यहाँ पनि हाउसहरूमा पनि होइन। तर बिजनेसहरूलाई चाहिँ मोस्टली लोनको जरुरत पर्छ हेर्नुहोस् ग्रो गर्नलाई। अब त्यसको लागि एउटा सलिड ब्याकग्राउन्ड चाहिँ चाहिन्छ, एउटा बेस त चाहियो कसले लोन दिने तपाईँको। अब हामीले चिनिरहेको हुन्छ कहिलेकाहीँ बिजनेसम्यानहरूलाई, मैले नचिने पनि अर्कोले चिन्छ, अर्कोले नचिने त्यो क्रेडिट नै हो क्या उनीहरूको। त्यसरी हामीले लोन इस्यु गर्न सक्छौँ ताकि उनीहरूले ग्रो गर्न सकौँ। उनीहरू ग्रो गर्नु भनेको कम्युनिटी ग्रो गर्नु हो। कम्युनिटी ग्रो गर्नु नेपाललाई डाइरेक्टली इन्डाइरेक्टली त फाइदा भइरहेको हुन्छ नि। त्यो त नेपाली कम्युनिटीमा मात्रै, उता अमेरिकामा रहेको नेपाली कम्युनिटी मात्रै यहाँको नेपाललाई पनि फाइदा हुन सक्ने सम्भावना नि रहेन? किन नहुनु। अब जस्तै तपाईँले हिजो अस्ति मात्रै मैले एउटा न्युज पढेको थिएँ कि अमेरिका नेपालमा रेमिटेन्स पठाउने कन्ट्रीमा नम्बर 1 छ भनेर। अब त्यो इन्कमै भएन भने तपाईँको रेमिटेन्स कहाँबाट आउँछ एउटा कुरा होइन। अब यो त एउटा 1 लेभलका कुरा भयो। भोलि तपाईँको जोइन्ट भेन्चरहरूदेखि लिएर एफडिआईदेखि लिएर अरू इन्डिभिजुअल रूपमा पनि मान्छेहरू आइरहेछन् नि। अब एनआरएनहरूका भित्रका कतिका मान्छेहरू देखिराख्नु भएको छ तपाईँले। एभ्री इयर लिस्ट गर्नुभयो भने विभिन्न देशबाट इन्भेस्टमेन्ट गरिरहेछन्। हाम्रो गोल पनि के हो भन्दाखेरि अमेरिकामा हामी बस्या भएर हामी त्यहाँको नेपालीहरूलाई युनाइटेड गर्ने, फाइनेन्सियल ग्रोथमा उनीहरूको फोकस गर्ने, इभेन्चुअली नेपालले पनि यसको फाइदा लियोस् र लिनुपर्छ भन्ने हाम्रो चाहना चाहिँ हो। यसले गर्छ पनि। तर यहाँले त्यसो भनेर जानुपर्छ जस्तो अब यो फरेन डाइरेक्ट इन्भेस्टमेन्टको कुराकानी गर्दाखेरि चाहिँ अब यो नेपालको जुन अहिले कन्टेक्स्ट छ अब त्यसले चाहिँ अब यो अब तपाईँको इन्भेस्टरहरू त्यति सेक्योर फिल नगरिरहेको बेलामा चाहिँ नेपाली कम्युनिटी आएर लगानी गर्न सक्ने अवस्था होला झन्? त्यो तपाईँले धेरै राम्रो कुरा गर्नुभयो। हेर्नुहोस् एउटा कारण त के हो भन्दाखेरि यहाँ विविध कारणहरू छन्। डलरमा विदेशीहरूले इन्भेस्टमेन्ट गरि नसक्ने साधारण लेभलमा। अब त्यो हाइड्रो 2-4टा त्यो अत्यास बिग लेभलको त्यो अलग छ, गभर्मेन्टसँग बिडिङ गर्ने। इन्फ्लेसन एउटा हेर्नुहोस् अबाउट 2% इन्फ्लेसन छ। हेर्नुहोस् मैले एकजना ब्ल्याक रकमा काम गर्ने मान्छे मेरो साथीलाई सोधेको थिएँ किन तपाईँहरू नेपाल इन्डियातिर इन्फ्लेसन। फर्स्ट अफ अल त इन्फ्लेसनको प्रब्लम छ। एभ्री इयर 2 इयर्स इन्फ्लेसन भइरहेको छ डलरको। उनीहरूले त रिटर्न गर्दाखेरि डलरमा लगेर जानुपर्छ नि, त्यो एउटा इस्यु भयो। अरू चाहिँ कस्तो छ भन्दाखेरि यहाँको सिस्टम नै अलिकति अनप्रिडिक्टेबल भइरहेको छ क्या। तपाईँको बिजनेस गर्नलाई मान्छेले रिस्क त जहाँ पनि हुन्छ अन्डरस्ट्यान्ड, तर क्यालकुलेटेड रिस्कभन्दा बिहाइन्ड भयो क्या यहाँ तपाईँको गर्नुपर्ने परिस्थिति भएर। त्यो पनि एउटा इस्यु छ। अब धेरै कुराहरू छन्। एफडिआई आउन पनि गाह्रो छ।
तर नेपालीहरूको सवालमा चाहिँ कस्तो छ भन्दाखेरि अब अलिकति इमोसनल एट्याचमेन्टको साथसाथै हामीलाई इन्फर्मेसन पनि हुन्छ जो विदेशीहरूलाई डाइरेक्टली एभाइलेबल हुँदैन। फ्यामिली एन्ड फ्रेन्ड्सहरू धेरै मान्छेका यहाँ छन् र कुनै को अब फ्यामिलीहरूले रन गरेर बिजनेस पनि हुनसक्छ, त्यस्तै नयाँ सोचिरहेको पनि हुनसक्छ, कुनै आफ्नै ल्यान्ड अलरेडी एक्जिस्टिङ पैतृक पनि हुनसक्छ, त्यसमा केही बिल्डअप गर्न खोजिया हुन्छन्। त्यही भएर अब अमेरिका पछि लगाउने अर्को ठाउँ को हो भनेर भन्दाखेरि नेपालीलाई भने जहाँ आफूलाई कम्फर्टेबल फिल हुन्छ, जहाँ आफूले चिनाछ देखाएको छ, जहाँ ग्रोथ छ, जहाँ अपर्च्युनिटिज हो, त्यो ठाउँमा आउने उनीहरूले देखेको भने यही हो। हेर्नुहोस् पछि कर्पोरेट बिजनेसहरूभन्दा इन्डिभिजुअल लेभलको नेपालीहरू चाहिँ मलाई जहाँसम्म लाग्छ आइ पनि रहेछन्। रेमिटेन्स एउटा पार्ट अफ द द्याट इन्भेस्टमेन्ट हो। रेमिटेन्स भनेपछि त्यसमा इन्भेस्टमेन्टको पनि आएको छ, फ्यामिलीलाई पनि पठाएका छन्, थुप्रो कुरा पढ्न आउँछ त्योभित्र। जस्तो अब यो तपाईँ एकताका चाहिँ अब इमिग्रेसन लमा चाहिँ तपाईँको एक्सपर्टिज थियो, फेरि अलि यता ठ्याक्कै बिजनेसतिर आउनु भएको छ, के हो उताको त छोड्नु भएको छैन? होइन त्यो छोडे होइन। कस्तो हुन्छ भने ल फर्ममा बसिसकेपछि ल फर्मभित्रले त धेरै काम गर्छ नि त। म एकजना मात्र छैन नि त, हाम्रो ठुलो टिम छ। त्यो टिमभित्र इमिग्रेसन गर्नेले इमिग्रेसन गर्छ, क्रिमिनल गर्नेले क्रिमिनल गर्छ, बिजनेस गर्नेले बिजनेस गर्छ। हेर्नुहोस् तर अब कस्तो छ भन्दाखेरि इमिग्रेसनमा पनि एकदम टाई अप छ बिजनेसको। बिजनेस इमिग्रेसन एउटा पार्ट अफ द इमिग्रेसनै हो। तपाईँको बिजनेस गर्ने मान्छेले बिजनेस इमिग्रेसन थ्रु जानुपर्छ, होइन भने इन्भेस्टमेन्ट मात्र गरेर त भएन नि त। भोलि तपाईँको इमिग्रेसन पनि त बिजनेससँग एट्याच भयो नि त। त्यही भएर बिजनेस इमिग्रेसन अल्सो भेरी इम्पोर्टेन्ट। अब यहाँ पनि छ नि बिजनेस गर्ने मान्छेलाई बिजनेस इमिग्रेन्ट्सको स्ट्याटस दिनेदेखि लिएर इन्भेस्टमेन्टका रिक्वायरमेन्टदेखि लिएर भिजाका रिक्वायरमेन्ट छ, त्यो एकदम टाई अप भएको हुनाले त्यसलाई चाहिँ इग्नोर गर्न मिल्दैन। हामीले धेरै इन्डिभिजुअल अथवा बिजनेसहरूको थुप्रो बिजनेसेसहरू पनि मोर देन 58 कन्ट्रीका बिजनेस र इन्डिभिजुअलसँग काम गरिसकेका छौँ। इमिग्रेसन र बिजनेस यस्तो टाई अप भएको छ, मेनली इमिग्रेन्ट्सहरू नै बिजनेस गरेर आउँछन्, चाइनाको होस्, चाहे इक्वेडरको, चाहे रसियाको होस्, यीसँग हामीले तपाईँको काम गर्ने मौका पाउँछौँ। त्यही भएर हामी टुगेदर सँगसँगै अरू एरिया पनि लगाएर गएका छन्। यसको मतलब सबै एउटै एटर्नीले गर्ने भन्ने होइन। हामीसँग कर्पोरेट ल फर्मको स्ट्रक्चर छ, अरूहरू पनि आउँछन् नि, त्यो त सिम्पल कुरा हो। उहाँ हुनुहुन्थ्यो एभरेस्ट फेडरल क्रेडिट युनियनका अध्यक्ष दिल्ली भट्ट र उहाँ भट्ट ल एन्ड एसेटका एटर्नी पनि हुनुहुन्छ। कार्यक्रममा यतिखेर ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि म उहाँसँग गरेको कुराकानीको बाँकी अंश लिएर आउनेछु। ब्रेकपछि पुरो स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रम हो द हेडलाइनर्स र द हेडलाइन्समा आज हामी कुराकानी गरेका छौँ अमेरिकामा रहेका नेपालीहरूले आफ्नै ब्याङ्क होस् भनेर देखेको सपना कसरी साकार भयो, त्यसै गरी अमेरिकामा रहेका नेपालीहरूले भूकम्प पश्चात टीपीएस सुविधा कसरी पाए भन्ने बारेमा पनि कुराकानी गरेका छौँ। यसका लागि अमेरिकामा नै कानुन व्यवसाय गरिरहनु भएका दिल्लीराज भट्ट हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ। उहाँसँग गरेको कुराकानी अब प्रस्तुत गर्नेछौँ बाँकी अंशमा। जस्तो यसमा नेपाली इमिग्रेन्टहरूको चाहिँ कुराकानी गर्दाखेरि चाहिँ सब नेपाली इमिग्रेन्टले सबैभन्दा बढी समस्या भोग्ने कुरा चाहिँ के हो र कस्तो समस्या लिएर आउँछन् तपाईँको? अब एउटा अमेरिकनले जे समस्या भोग्छ त्यो सबै त्यहाँ बस्ने अरू देशका मान्छेहरूले पनि त्यो समस्या भोग्छ, इमिग्रेसनको इस्यु बाहेक। अब इमिग्रेसनको इस्यु त सबैको भइहाल्छ, जुनसुकै देशमा गए पनि। यहीँ तपाईँको अमेरिकन नागरिक आयो भने उसले पनि त कुनै किसिमको इमिग्रेन्ट स्ट्याटस लिन पर्ला नि। काम गर्ने भयो त्यो अनुसारको भिजा लिनु पर्यो, सधैँभरि यहाँ बस्ने भयो त्यो अनुसारको रिक्वायरमेन्टमा फिट हुनु पर्यो। तपाईँको या त पर्मानेन्ट रेजिडेन्सी स्ट्याटस भयो या त यहाँ नेपालको सिटिजन भयो, सेम कुरा त्यहाँ पनि छ। त्यसको अलावा अब तपाईँको प्रपर्टीका कुरा भए, इन्भेस्टमेन्टका कुरा भए, लोनका कुरा भए, कन्ट्र्याक्टका कुरा भए, इम्प्लोइमेन्टका कुरा भए, धेरै रेगुलेसनहरू छ तपाईँको बिजनेसहरू गर्दाखेरि। त्यहाँ कम्पिटिसन पनि त्यत्तिकै छ। त्यो सबै कुराहरू कम्प्लाई गर्नै पर्छ जुनसुकै बिजनेसले पनि। त्यो डिस्क्रिमिनेटरी हुँदैन। खालि थप अमेरिकनले गर्ने भन्दा नेपालीले गर्ने भनेको के हो भने अरू सबै इमिग्रेन्टले इमिग्रेसनको स्ट्याटस पनि राख्नु पर्यो एउटा भन्ने हो। जस्तो नेपाली कम्युनिटीको कुराकानी गर्ने हो भने अलिकति तपाईँको आफ्नो एक्सपिरियन्समा पनि चाहिँ हुनसक्ला सायद चाहिँ नेपालीहरू चाहिँ अब खालि जाने अथवा के तपाईँको चाहिँ त्यहाँ ग्रिन कार्ड लिने मात्रै, अब अरू सामान्य खालको लाइफस्टाइल मात्रै चाहिँ व्यतीत गर्ने। नेपालमा जे आफूले चाहिँ ठुलो सोचेको थियो त्यहाँ जाने बित्तिकै पाउने भएको कारणले गर्दाखेरि बढी आकर्षित हुन्छन्। तर लङ टर्म भिजन लिएर बिजनेस गर्ने, यहीँ इस्टाब्लिस हुनुपर्छ, यहीँ म केही गर्नुपर्छ भन्ने त्यो सोच अलिक कम छ भनेर भन्छन्। के हो खासमा चाहिँ यहाँ भन्नाले कि नेपालमा भन्नुभयो? अमेरिकामा यो त बिग कुरा गर्नुभयो तपाईँले। हेर्नुहोस् नेपालीको लागि मात्र होइन, यो त च्यालेन्ज त वर्ल्डकै लागि छ। अमेरिका इज अ डिफ्रेन्ट कन्ट्री। हेर्नुहोस् है, अब जुन कुरा सिकेको छ मान्छेले नर्मली त्यही कुरा गर्ने हो। या त स्टुडेन्ट भएर भोलि पढ्यो लेख्यो कुनै एक्सपिरियन्स गेन गर्यो भने उसले त्यही इन्डस्ट्रीमा लाग्छ। एप्पलको ठाउँमा ओरेन्जले त काम गर्दैन नि। त्यही भएर कस्तो छ भन्दाखेरि कोसिस आफ्नो लेभलमा सबैले गरिरहेको छ। नेपालमा प्रायः जस्तो त्यति धेरै बिजनेसम्यानहरू यदि यहाँका गएका जसले बिजनेस गरिरहेदेखि हाउसवाइफहरूको म देख्छु, थुप्रो हाउसवाइफहरू नेपालको वाइफ्सहरू भनौँ न, उहाँहरूको त सक्सेसफुल बिजनेसहरू रन गरिरहेको छन्। उहाँहरू यहाँ बिजनेसम्यान होइन पहिला, मतलब
फोरम दिँदाखेरि ठाउँ दिँदाखेरि त गर्न सक्छ नि त एउटा सानो लेभलमा कमसेकम 20-25 जना मान्छेलाई 30-40 जना मान्छेलाई इम्प्लोइमेन्ट दिएको अमेरिकामै पनि यस्तो बिजनेसहरू खोलेर बसेर फिमेल ओन्ड बिजनेसहरू पनि छन् क्या देयर इज नथिङ इम्पोसिबल हेर्नुहोस् तर अब सबै मान्छेले बिजनेस गर्छ भन्ने पनि छैन कसैले पढाउला कसैले सर्भिस इन्डस्ट्रीमा जाला कसैले प्रोडक्सन इन्डस्ट्रीमा जाला गरिरहेको छ कसैले कोही वाल स्ट्रिटमा काम गर्छ हेर्नुहोस् छ तर हामीसँग एक्ज्याक्ट डाटा नभएको मात्रै हो नेपालीहरू त ह्युज ब्रेन ड्रेन छ युएसमा जस्तो लाग्छ किनभने हामी त एभ्रिडे भेटिरहेको हुन्छौँ हेर्नुहोस् हामी थुप्रो मान्छेलाई भेटेर आउँछौँ कि त्यहाँभित्र एकदम सक्सेसफुल मान्छेहरू पनि छन् जसले युएस इकोनोमीमा अथवा कर्पोरेट वर्ल्डमा डाइरेक्टली इम्प्याक्ट गरेर आछन् हेर्नुहोस् अब त्यो एजुकेसन मेन हो अब यहाँबाट सिकेर गएर पनि अमेरिकामा काम गर्नै पर्छ हेर्नुहोस् काम नगरिकन खाना कसैलाई पुग्दैन त्यहाँ एभ्रीबडी ह्याज टु वर्क हैन त्यही भएर कसैले बिजनेस गर्छन् कसैले काम गर्छन् यो वर्कको कुरा ल्याउनु भयो यहाँले एउटा अब जस्तो तपाईँकै आफ्नै जर्नी पनि जस्तो सान फ्रान्सिस्को टु न्युयोर्क होइन त्यसमा त एकदम तपाईँ ट्रान्सफर्मै भएको जस्तो देखिएको छ तपाईँको करियर ग्राफ पनि त्यो सान फ्रान्सिस्कोमा तपाईँसँग सबै कुरा हुँदै पनि के कुराले तपाईँ न्युयोर्क जान चाहिँ उत्प्रेरित त्यो चाहिँ भेरी इन्ट्रेस्टिङ कुरा गर्नु हेर्नुहोस् मान्छेले नि अब भन्छ नि कसैले मलाई नेपालमा सबै कुरा ठिक छ फेरि किन बाहिर जाने उनीहरू त्यो यु हेभ टु फिल इट जस्तै सान फ्रान्सिस्कोमा बस्दाखेरि आई ह्याड प्रिटी मच एभ्रिथिङ हेर्नु सबै कुरा भइहाल्छ नर्मल लाइफको कुरा गर्दैछु जब थियो काम कुरा थियो साथीभाइहरू थिए चाहिने चिजहरू सबै हुन्छ तैपनि मैले न्युयोर्क मलाई मन पर्यो हेर्नुहोस् न्युयोर्क एकदम ठुलो ठाउँ थियो ठुलो ठाउँ जस्तै कि अब कम्पेयर टु के भन्छ तपाईँको पोखराबाट काठमाडौँमा किन सर्या भन्ने जस्तै कुरा हो काठमाडौँको मार्केट बिगर छ मोर डाइभर्स छ अनि अपर्च्युनिटीहरू बेटर छन् तपाईँको कम्युनिटी पनि बिग छ त्यति बेला कम्युनिटी ठुलो थिएन म सान फ्रान्सिस्कोमा बस्दाखेरि मैले त अब सुरुवात नै तपाईँको इन्टर्नसिप गर्दाखेरि अब अहिले उहाँ कमला ह्यारिस सेनेटर हुनुहुन्छ जो प्रेसिडेन्ट रन पनि गरिरहनु भएको छ उहाँ डिस्ट्रिक्ट एटर्नी हुँदाखेरि उहाँको मुनि मैले इन्टर्न पनि गर्थेँ इन्टर्न त्यो सुरु गरेँ 2003 को कुरा गर्दैछु मैले त्यसपछि अहिले उहाँ बढ्दै सेनेटर हुन्छ अहिले क्याम्पेन पनि गरिराख्नु भएको छ मतलब सिक्दै जाने हो लाइफमा भन्नुहोस् एउटा ठाउँमा भन्ने केही छैन भोलि अपर्च्युनिटी मिले नेपाल पनि इज ग्रेट भन्ने हो नि त मान्छे त जर्नी नै हो जहाँ तपाईँलाई कम्फर्टेबल फिल हुन्छ जे तपाईँको मनमा आउँछ यदि त्यो राम्रो कुरा हो भने गर्दै किन्न जाने भन्ने सिलसिलामा मन परेको ठाउँमा बिगर मार्केटमा भनेर म न्युयोर्कमा एन्ड अप भएको हेर्नुहोस् अनि त्यसो न्युयोर्क गइसकेपछि जस्तो त्यहीँनिर चाहिँ तपाईँले जुन खालको चाहिँ इस्टाब्लिस हुनको लागि फाइट गर्नुभयो भने त्यो सँगसँगै फेरि त्यो अमेरिकाको इकोनोमीमा जुन चाहिँ तपाईँको चाहिँ क्राइसिस पनि आएको थियो त्यो बिचमा त्यसले तपाईँको करियरलाई कहीँ इफेक्ट गर्यो एक्ज्याक्टली मैले 2008 मा मलाई 1-2 जब अफर पनि आएको थियो तपाईँको मैले त्यति बेला 1-2 जना अरू साथीहरू पनि थिए लोकल उहाँहरूकोसँग सल्लाह गर्दाखेरि दिस इज द राइट टाइम टु स्टार्ट समथिङ भन्ने मलाई फिल भएको हेर्नुहोस् इकोनोमी एकदम नराम्रो थियो 2008 मा क्राइसिस भइसकेपछि अनि त्यसपछि म र 1-2 जना साथी मिलेर हामीले वाल स्ट्रिटबाटै ल फर्म सुरु गरेको जब अफर मिलाएको थियो तर त्यस कस्तो लाग्यो भन्दाखेरि यो चाहिँ बटम हो त्यति बेला सुरु गर्दा एभ्रीबडी हेज टु स्टार्ट फ्रम जिरो या हामी हो या इस्टाब्लिस ल फर्म हो त्यहाँबाट हामीले वाल स्ट्रिटबाट सुरु गरेको हेर्नुहोस् 2008 पछिकै कुरा हो यो अनि त्यो किन भन्दाखेरि अब म पहिल्यै सान फ्रान्सिस्कोबाट ठुलो ल फर्ममा काम गर्दै मेरो बससँग भेरी क्लोज मायर्स ल फर्म भन्ने थियो उहाँसँग एक्सपिरियन्स थियो मैले एभ्री डे उहाँको तरिका भेरी क्लोजली काम गर्ने मौका पाएको थिएँ उहाँले त न्युयोर्कतिर नजानुहोस् पनि भन्नुभएको थियो बट के भयो भने गइहाल्यो त्यसपछि उहाँले जे गर्नुभएको थियो मैले त्यसलाई कपी गर्न मात्रै खोजेको थिएँ आफ्नो लफमा तर एक्ज्याक्टली त गर्न सकिएन हामी त्यही स्ट्रक्चरमा चाहिँ अगाडि बढ्यौँ जस्तो क्राइसिसबाट नै एउटा चाहिँ अब केही व्यक्तिको उदय अथवा त्यो सफलता पनि त्यही क्राइसिस सँगसँगै आउने रहेछ क्या जस्तो नभए त्यो नेपालमा भूकम्प गइसकेपछि जुन टिपिएसको चाहिँ यहाँले जुन एडभोकेट गर्नुभयो त्यसले पछि परिणाम पनि ल्याए धेरै नेपालीले राहत पनि महसुस गरे भने एउटा मान्छे अलिक चाहिँ उभिनको लागि अथवा उसको उभय हुनको लागि चाहिँ क्राइसिसको पनि ठुलै हात हुँदो रहेछ अब जहाँ प्रब्लम त्यहाँ सोल्युसन त हुन्छ नै हेर्नुहोस् अथवा निकाल्ने कोसिस गर्नुपर्छ यो टिपिएसको पनि यसलाई के भन्छ टेम्पोररी प्रोटेक्टेड स्ट्याटस हो जब भूकम्प गइसकेपछि मैले पनि योभन्दा पहिला थाइल्यान्डमा फिलिपिन्समा एउटा प्रब्लम हुँदाखेरि मेरो एउटा ल पार्टनरसँग मैले कुरा गरेको थिएँ कि उनीहरूको फिलिपिन्स लागि हामीले लबी गरेका थियौँ त्यही नलेजलाई मैले नेपालको लागि पिटिसन सेसन क्रिएट गरेर सारा कम्युनिटी मान्छेहरूले हेल्प गरेर टुगेदर हामीले सेनेटरहरू पनि थुप्रो कङ्ग्रेसम्यानहरू पनि सबैलाई मोबिलाइज गर्यौँ टुगेदर होइन त्यो गरिसकेपछि के भयो भन्दाखेरि त्यति बेला नेपाललाई टिपिएस दिने भने टिपिएस दिँदाखेरि जति पनि नेपालीहरू त्यो दिनसम्म टिपिएस सुरु हुनभन्दा अगाडिसम्म अमेरिकामा प्रेजेन्ट हुनुहुन्थ्यो उहाँहरू सबैलाई काम गर्ने स्ट्याटस दियो त्यसपछि चाहिँ दे विल रिभर्ट ब्याक टु द ओल्ड स्ट्याटस भन्थ्यो जे पहिला थियो त्यसैमा हुने भन्थ्यो
कुनै सुन्नमा आएको छ 22 वर्षसम्म पनि नेपाल आउन पाउनु भएको थियो। टिपिएसको कारणले गर्दा नेपाल आउनुभयो, जानुभयो, धेरै फ्यामिलीसँग भेटघाट भयो, अरू स्ट्याटसमा पनि कन्भर्ट गरे। यो एउटा रिलिफ थियो। अब अस्ति डोनाल्ड ट्रम्पले सबै देशको टिपिएस टर्मिनेट गर्ने, टेम्पोररी स्ट्याटस नराख्ने भन्ने कुरा भइसकेपछि एउटा नट फर प्रफिटहरूले लसुट फाइल गर्यो। त्यसको हिसाबमा अहिले पनि नेपालीहरूको टिपिएस चाहिँ कन्टिन्यू चाहिँ छ। उहाँहरूले काम गरेर राख्न पाउनु भएको छ। त्यो पनि सायद रेमिटेन्सको एउटा रिजन हुनसक्छ होला। लिगल काम गर्दाखेरि बढी पैसा लिन पाइने भयो। अनि स्टुडेन्टहरूलाई पनि अलिक राहत मिलाएको छ, काम गर्दै पढ्ने पनि दोहोरो फाइदा मिलिरहेछ। तर त्यो चाहिँ भूकम्पभन्दा टिपिएस एप्रुभ फर्स्टचोटि हुनुभन्दा पहिला एन्ट्री भएका सबै नेपालीहरूलाई चाहिँ फाइदा भएको छ। यो कुरामा चाहिँ हामी सबै नेपालीहरू गौरवान्वित नै छौँ। इट्स अ ग्रेट अपर्च्युनिटी हामी सबैको लागि, किनभने कुनै नट फर प्रफिट हो यसमा, मैले त्यसमा कुनै प्रफिटको मेरो मोटिभ छैन। एउटा च्यारिटेबल काम हो। अब सबैले आफ्नो आफ्नो ठाउँमा गरे। अब यहीँ भएको भिक्टिमहरू नेपाललाई किन हामीले युएसमा नगर्ने भनेर नै हामीले क्याम्पेन सुरु गरेको त्यति बेला चाहिँ। जस्तो अब एज अ अल्टरनेट तपाईँ होइन, जस्तो अब त्यो त्यहाँ चाहिँ जस्तो अब नेपालीहरूले अब अथवा भनौँ न अरू कन्ट्रीकाले पनि जस्तो फेस गर्ने प्रब्लम चाहिँ जस्तो सेम खालको हुन्छ। जस्तो उनीहरू यहाँबाट चाहिँ यो एउटा पर्सपेक्टिभ बोकेर जाने, अब त्यसपछि त्यहाँ गएपछि चाहिँ अनि अर्कै खालको पर्सपेक्टिभमा चाहिँ इन्टर्न गरिसकेपछि चाहिँ समस्याहरू आउँछन्। अनि त्यसपछि मान्छेले चाहिँ त्यहाँ अमेरिका जानुभन्दा अगाडि नै पहिले धेरै कुरा बुझ्यो भने चाहिँ सजिलो हुन्छ भनेर भन्छन्। के हो खासमा चाहिँ यो धेरै कुरा चाहिँ कल्चरलै हो जस्तो लाग्छ मलाई। हेर्नुहोस्, जस्तै यहाँ कुनै व्यवसायमा इस्ट्याब्लिस्ड भइसकेको मान्छे, मानिलिनुहोस् पत्रकार हुनसक्छ, सक्सेसफुल लयर हुनसक्छ, यहाँको काठमाडौँ नेपालको सिलसिलामा अरू देशमा पनि यो लागू हुन्छ। उहाँहरू अमेरिका जान बित्तिकै त्यो सिस्टममै भिज्न उहाँहरूलाई टाइम लाग्छ। कल्चरल त छँदैछ, प्रोफेसनल पनि यहाँ ग्याप छ तपाईँको। त्यो ग्याप भएन भने यहाँको जुन एक्सपेक्टेसन छ त्यो एक्सपेक्टेसन त्यहाँ एक्ज्याक्टली कन्भर्ट गर्न सकिँदैन। त्यस भएपछि मान्छेले के गर्छ भन्दाखेरि रोजीरोटी चलाउनलाई पनि तपाईँको डे टु डे लाइफ चलाउनलाई पनि काम त कुनै न कुनै गर्नुपर्छ। हेर्नुहोस्, यो फ्याक्ट हो सबैको देशको कुरा हो। यहाँ भएको डक्टरहरूले कहिलेकाहीँ नर्समा काम गर्नु परेको छ, अरू चिजमा नि काम गरिरहेको छ, किनभने त्यहाँ अनुसारको क्वालिफिकेसन अलि कन्भर्ट गर्न अलिकति कसैलाई टाइम लाग्छ। धेरै मान्छेले त गरे पनि छन्। हेर्नुहोस्, डक्टरले डक्टरै भएका छन्, नभएका पनि छन्। भने अमेरिकन डिग्री चाहिँ काउन्ट गर्छ भन्ने कुरा। डिग्री एउटा कुरा हो, स्किल एउटा कुरा हो। त्यो लेभलको कन्फिडेन्ट मार्केट पनि त अन्डरस्ट्यान्ड गर्नु पर्यो नि त। बिजनेस कसरी चल्छ भन्ने थाहा पाउनु पर्यो, तपाईँको त्यहाँको एकाउन्टिङ सिस्टम थाहा पाउनु पर्यो, कस्टमर सर्भिस पनि थाहा पाउनु पर्यो। ग्यास स्टेसनमै काम गर्नलाई पनि तपाईँको ओन गर्नलाई पनि 2-3 वर्ष त ग्यास स्टेसन चलाएर अथवा अन्डर क्लोजली देखेपछि अनि बल्ल ग्यास स्टेसनको बारेमा नलेज भयो, अनि त्यसपछि नै बिजनेसमा आउने हो। यो जति पनि अहिले देखिराख्नु भएको छ यो सबै सिकेर काम गर्दै गएर अनि बल्ल बिजनेसम्यान बनेका हुन्छन्। हेर्नुहोस् तपाईँको नेपालीहरू, चाहे ब्युटी पार्लरको कुरा गर्नुहोस्, चाहे नेल सलुनको कुरा गर्नुहोस्, चाहे ग्यास स्टेसनको कुरा गर्नुहोस्, सुरुमा कहीँ न कहीँबाट काम गरेकै हुन्छन्। जसमा काम गरे, जसमा एक्सपिरियन्स भयो, पिक्चर सब खोलेर बस्या पनि थुप्रो छन्। जसमा खोलेर बस्या चाहिँ एक्सपिरियन्सको आधारमा अनइस्ट्याब्लिस हुने। हेर्नुहोस्, त्यहाँ लर्निङ बाई डुइङ टाइप नै हो त्यो एउटा चाहिँ हो मोस्टली। हेर्नुहोस्, अमेरिकामा पढाइभन्दा पनि एक्सपिरियन्सलाई बढी काउन्ट गर्छ। त्यो त तपाईँले यहीँ पनि थाहा पाइराख्नु भएको छ। ठुल्ठुला कम्पनीका सिइओहरू, यो के भन्छ इन्भेन्टरहरू एक्सपिरियन्सका आधारमा भएका हुन् होइन। त्यो कुरो चाहिँ अब साना बिजनेसम्यानहरू, नेपालीहरू, इन्डियनहरू सबैलाई लागु हुन्छ। हेर्नुहोस्, जस्तो हामी कहाँ भन्नु अहिले चाहिँ हामी कहाँ चाहिँ एजुकेसन बढी फोकस हुने, तर स्किलमा चाहिँ जाँदैनौँ। हामी नेपालको कन्टेक्समा कुराकानी गर्दा उता चाहिँ स्किललाई बढी फोकस गर्छ भन्नु खोज्नुभयो। अफकोर्स, जस्तै मैले अघि नै भने तपाईँको हामी ल स्कुलमा हुँदै पनि इन्टर्नसिप गर्थ्यौँ होइन। इन्टर्नसिप भनेको फ्री लर्निङ स्किल हो। जस्तै तपाईँको डिस्ट्रिक्ट एटर्नीजको अफिसमा मैले अबाउट सर्टेन मन्थ फ्री काम गरेको। त्यो फ्री काम गरे मतलब के हो भन्दाखेरि सिकेको हो। बुझ्नु भने इन्टर्नसिप भनेको पार्ट अफ द स्किल लर्निङ हो। यो चाहिँ हरेक ल स्कुल र बिजनेस स्कुलमा गएका मान्छेहरूले त्यो चाहिँ आफ्नो आफ्नो एरियामा चाहिँ स्किल डेभलप गर्नलाई जानै पर्छ। हेर्नुहोस्, भोलि मार्केटमा आएर किताबको भरमा मात्रै त काम गर्न सकिँदैन। त्यही भएर स्किल एक्सपिरियन्स इज भेरी इम्पोर्टेन्ट हर इन्डस्ट्रीमा चाहिँ। त्यही भएर यो इन्टर्नसिपको कुराहरू गर्ने सिलसिलामा गइन्छ, सिकिन्छ। एउटा फर्ममा सक्यो, अर्को फर्ममा सिक्यो, इभेन्चुअली आफै इम्प्लोइ भयो, अनि मात्र तपाईँले त्यो काम गर्नु चाहिँ ओभरनाइट एकैचोटि जाँदाखेरि त हुँदैन। यहाँ पनि त त्यही हो नि, बिजनेस त फेल भइहाल्छ नि यदि एक्सपिरियन्स तपाईँसँग छैन भने नि। हजुर, अब आजको लागि हाम्रो कार्यक्रम निर्धारित लगभग समाप्त भएको छ। नेपाल आउनुभएको मौका छोपेर जुन यो हामीलाई समय दिनुभयो, अमेरिकामा रहेका नेपालीहरूको बारेमा पनि कुराकानी गऱ्यौँ, त्यसै गरी एभरेस्ट क्रेडिट युनियन ब्याङ्कको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ। समय उपलब्ध गराइदिनु भएकोमा र यो जानकारीको लागि यहाँलाई धेरै धन्यवाद। थ्याङ्क यू, तपाईँलाई पनि धन्यवाद। हवस् त, आजलाई कार्यक्रम द हेडलाइन्सको निर्धारित समय लगभग समाप्त भएको छ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।